आज हामी ओड इक्वेसनलाई ब्यालेन्स इक्वेसनमा कसरी लान सकिन्छ त्यसको कुरा गर्नेछौँ। हामीलाई एउटा क्वेसन नम्बर 1 छ। क्वेसन नम्बर 1 मा हामीलाई के दिएको छ, एल्युमिनियम प्लस हाइड्रोक्लोरिक एसिड गिव्स एल्युमिनियम क्लोराइड प्लस हाइड्रोजन। यो के दिएको छ, ओड इक्वेसन दिएको छ। ओड इक्वेसन दिएको छ। अब यो ओड इक्वेसनलाई पहिला सुरुमा हामीले के गर्नु पर्यो, स्केलेटन इक्वेसनमा लानु पर्यो अथवा फर्मुला इक्वेसनमा लानु पर्यो। मोलिकुलर फर्मुलामा लानु पर्यो सबैलाई। एल्युमिनियमलाई हामीले एल रिप्रेजेन्ट गरिन्छ, हाइड्रोक्लोरिक एसिडलाई एससीएल रिप्रेजेन्ट गरिन्छ, एल्युमिनियम क्लोराइडलाई एएलसीएल ले रिप्रेजेन्ट गरिन्छ, अनि हाइड्रोजनलाई चाहिँ एस2 ले रिप्रेजेन्ट गरिन्छ। अब हाम्रो स्केलेटन इक्वेसन अथवा फर्मुला इक्वेसन ब्यालेन्स पनि हुन सक्छ, अनब्यालेन्स पनि हुन सक्छ। अब पहिला सुरुमा हामीले के गर्नु पर्यो, ब्यालेन्स छ कि छैन त्यो चेक गर्नु पर्यो। ब्यालेन्स छैन भने ब्यालेन्स गराउनु पर्छ। अब हामीले ब्यालेन्स छ कि छैन चेक गर्दाखेरि पहिला सुरुमा हामीले मेटललाई चेक गर्नु पर्यो, मेटल ब्यालेन्स छ कि छैन। त्यसपछि नन मेटल, त्यसपछि अक्सिजन, त्यसपछि हाइड्रोजन चेक गर्नुपर्छ। मेटल भनेको कस्तो, जसको चाहिँ भ्यालेन्स सेलमा इलेक्ट्रोनहरू 2 1 2 3 हुन्छन्। भ्यालेन्स इलेक्ट्रोन 1 2 3 हुन्छ, त्यसलाई के भनिन्छ, हामीले मेटल भनिन्छ। अनि जसको चाहिँ 4 हुन्छ त्यो चाहिँ नन मेटल, जसको 4 हुन्छ ऊ चाहिँ मेटलोइड भयो। अनि जसको चाहिँ 5 6 7 हुन्छ त्यस्तो एलिमेन्टहरूलाई हामी के भनिन्छ, नन मेटल भनिन्छ। जसको चाहिँ भ्यालेन्स सेलमा 5 6 7 नम्बर अफ इलेक्ट्रोन हुन्छ, त्यसलाई हामीले के भनिन्छ, नन मेटल भनिन्छ। अब यो हाम्रो गिवन इक्वेसनमा एल्युमिनियम के भयो, मेटल भयो। एल्युमिनियम के भयो, मेटल भयो। अब हामीलाई थाहा छ एल्युमिनियम 13 मा पर्छ। यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2 8 3 हुन्छ। 2 8 3 हुन्छ। 3 भनेको के भयो, 3 भइसक्यो, लास्टको सेलमा 3 भइसकेपछि के भयो, मेटल भयो। अब हामीले एल्युमिनियमबाट हामीले के गर्नु पर्यो, ब्यालेन्स छ कि छैन त्यो चेक गर्नु पर्यो। अब एल्युमिनियम यता कति छ, 1 छ, यतापट्टि पनि कति छ, 1 छ, मिल्यो। एल्युमिनियम मिल्यो, ठिक छ। अब मेटल ठिक भयो। अब नन मेटलको केस हेर्नु पर्यो। नन मेटल यहाँ के छ, नन मेटल यहाँ क्लोरिन छ। यतापट्टि 1 छ रिएक्टेन्ट साइडमा, अनि प्रोडक्ट साइडमा कति छ, 3 छ। यो अनब्यालेन्स भयो। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि हामीले के गर्न सकिन्छ, अब यो 1 लाई चाहिँ 3 बनाउनु पर्यो। 1 कति छ, 3 हुन्छ। 1 3 जा 3 हुन्छ। त्यसको लागि हामीले यसलाई के गर्नु, मल्टिप्लाई बाई 3 गर्नु पर्यो। मल्टिप्लाई बाई 3 गर्यो। मल्टिप्लाई बाई 3 गर्दाखेरि के भयो, बोथ साइडमा के हुने भयो, क्लोरिनको नम्बर के हुने भयो, बराबर हुने भयो। ल हेर्नु, क्लोरिनको नम्बर के भयो, बराबर भयो। क्लोरिनको नम्बर के भयो, बराबर भयो। अब क्लोरिन बराबर उस भयो, ब्यालेन्स भयो। नन मेटल पनि ब्यालेन्स भयो। अब हाम्रो अर्को स्टेप भनेको अक्सिजन हो। अक्सिजन यो केसमा छैन भनेपछि अक्सिजन हामीले गर्नु पर्यो। अब हाइड्रोजनको केस आयो। अब एल्युमिनियम मिलिसक्यो। अब हाइड्रोजनको हेर्नु पर्यो। हाइड्रोजन यहाँ कति भयो, 3 वटा भयो। यतापट्टि हाइड्रोजन कतिवटा भयो, 2 वटा भयो। भनेपछि प्रोडक्ट साइडमा के भयो, हाइड्रोजनको एटम के भयो, कम भयो। भनेपछि अब ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो, अब 2 कति छ, 3 हुन्छ, त्यो थाहा हुनु पर्यो। त्यस्तो त हुँदैन। त्यसो नभइसकेपछि अब यसलाई सिधै फ्र्याक्सन फर्ममा राख्नु पर्यो। फ्र्याक्सन फर्ममा राख्नु पर्यो। फ्र्याक्सन फर्ममा भनेपछि उता 3 चाहिएको हामीलाई, अनि यता भएको कति हो, 2 हो। अनि 3/2 राख्यो। 3/2 राख्यो। 3/2 राख्दाखेरि के भयो, इक्वेसन ब्यालेन्स भयो। इक्वेसन के भयो, ब्यालेन्स भयो। 3/2 भनेको 1.5 हुन्छ। 1.5 इन्टु तलपट्टि कति हुन्छ, 2टा हाइड्रोजनको एटम छ, मल्टिप्लाई बाई 2 गर्दाखेरि कति हुन्छ, 3 नै हुन्छ। ब्यालेन्स भयो। ब्यालेन्स भयो। तर ब्यालेन्स भए तापनि यो के भयो, फ्र्याक्सन फर्ममा आयो। फ्र्याक्सनल फर्ममा आयो। फ्र्याक्सनल फर्ममा आउँदाखेरि के भयो, नराम्रो देखियो। अब फ्र्याक्सनल हटाउनको लागि के गर्नु पर्यो, होल इक्वेसनलाई, यो होल इक्वेसनलाई हामीले के गर्नु पर्यो, मल्टिप्लाई बाई 2 गर्नु पर्यो। होल इक्वेसनलाई मल्टिप्लाई बाई 2 गर्नु पर्यो। किन गरेको, होल इक्वेसनलाई मल्टिप्लाई बाई 2 गर्दा बित्तिकै के हुन्छ, तलको यो 2 के गर्छ, कट हुन्छ। अनि के हुन्छ, हाम्रो फ्र्याक्सन हट्छ। हेर्नु, मल्टिप्लाई बाई 2 गरियो। अनि मल्टिप्लाई बाई 2 गरिसकेपछि अब 2 ले सबै होल इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो। यो 2 ले अगाडिको एल्युमिनियमलाई मल्टिप्लाई गर्दा 2 एल्युमिनियम भयो। अनि यो 2 ले हाइड्रोक्लोराइड 3 HCl लाई मल्टिप्लाई गर्दा 6 HCl भयो। अनि AlCl3 भनेको यसको अगाडि पनि 1 हुन्छ। 1 ले 2 लाई मल्टिप्लाई गर्दा 2 AlCl3 भयो। अनि प्लस 3H2 भयो। 3H2 कसरी भयो, 3 ले 3/2 लाई मल्टिप्लाई बाई 2 गर्दाखेरि के भयो, माथि 6 भयो। 6/2 भनेको कति हो, 3 हो। अनि हाम्रो के भयो, इक्वेसन ब्यालेन्स भयो। ब्यालेन्स भयो कि भएन चेक गर्नु ल। यता 2टा एल्युमिनियम भयो, यता पनि 2टा एल्युमिनियम भयो। अब यता 6 वटा क्लोरिन भयो। 6 वटा के भयो, क्लोरिन भयो। 6 वटा के भयो, क्लोरिन भयो। यता पनि 2 × 3 2 3 जा 6 वटा नै के भयो, क्लोरिन भयो। यता 6 वटा हाइड्रोजन भयो। यता पनि 3 2 जा 6 वटा नै के भयो, हाइड्रोजन भयो। र अर्को प्रोब्लम हेरौँ। यसमा के छ,
आइरन प्लस अक्सिजन गिभ्स फेरिक अक्साइड रस्ट। अब पहिला सुरुमा फर्मुला इक्वेसनमा लाउनु पर्यो। फर्मुला इक्वेसनमा लगियो। फर्मुला इक्वेसनमा लाग्दा आइरन भनेको Fe भयो, अक्सिजन भनेको O2 भयो, अनि फेरिक अक्साइड भनेको Fe2O3 भयो। अब ब्यालेन्स छ कि छैन हेर्नु पर्यो। सुरुमा मेटल हेर्नु पर्यो। मेटल यहाँ के हो? आइरन हो। आइरन के छ? यता एउटा छ, उता दुईटा छ भनेपछि यो अनब्यालेन्स भयो। यता 1 छ, उता 2 छ भनेपछि 1 लाई 2 बनाउनको लागि हामीले जस्ट यसलाई मल्टिप्लाई बाइ 2 गर्न सकिन्छ। त्यो भएर हामीले यहाँ मल्टिप्लाई बाइ 2 राखिन्छ अगाडिपट्टि। 2 राख्दाखेरि के भयो? मेटल ब्यालेन्स भयो। मेटल के भयो? ब्यालेन्स भयो। मेटल के भयो? ब्यालेन्स भयो। अब मेटल ब्यालेन्स भइसकेपछि अब फेरि नन मेटलको पाला आउँछ। नन मेटल के छ? नन मेटल यहाँ कुनै पनि छैन। त्यसपछि अर्को पाला आउँछ, अक्सिजन आयो। अक्सिजन हेर्नु पर्यो। अक्सिजन यतापट्टि 2 छ, उतापट्टि कति छ? 3 छ। उतापट्टि कति छ? 3 छ। यता 2 छ, यतापट्टि 3 छ भनेपछि 2 र 3 आयो भनेपछि अब फ्र्याक्सन फर्ममा लानु पर्यो। कता राख्नु पर्यो? फ्र्याक्सन फर्ममा। यतापट्टि थोरै हुन्छ त्यतैपट्टि राख्नु पर्यो। यतापट्टि के राख्यो हामीले? 3/2 राख्यो। 3/2 राख्यो। 3/2 राख्यो। 3/2 राख्यो। 3/2 राख्दा बित्तिकै हाम्रो के भयो? इक्वेसन ब्यालेन्स भयो। 3/2 भनेको 1.5 1.5 इन्टु 2 भनेको 3 भयो। यता सिधा बराबर हुने भयो। अब फेरि हेर्नु यतापट्टि। अब फ्र्याक्सनलाई हटाउनको लागि मल्टिप्लाई बाइ 2 गरियो। मल्टिप्लाई बाइ 2 गरिसकेपछि के हुने भयो? सबै डबल हुने भयो। पहिला त ब्यालेन्स थियो, त्यही भएर ब्यालेन्स इक्वेसनलाई मल्टिप्लाई बाइ 2 गरिएको। ओके, ब्यालेन्स इक्वेसनलाई मल्टिप्लाई बाइ 2 किन गरियो भनेपछि फ्र्याक्सन हटाउनको लागि। अनि सबैलाई किन मल्टिप्लाई गरियो भनेपछि पहिले ब्यालेन्स थियो, त्यो भएर ब्यालेन्सलाई चाहिँ फेरि पनि ब्यालेन्स गराउनु भएको छ। एउटालाई मल्टिप्लाई गरेर सबैलाई मल्टिप्लाई गर्नु पर्यो। त्यो भएर ब्यालेन्स इक्वेसन निकाल्नको लागि हामीले 2 ले मल्टिप्लाई गरेको। फ्र्याक्सन हटाउनलाई अनि होललाई किन मल्टिप्लाई गरिएको? माथि माथि हामीले किन एकान्टलाई गरिन्छ, तल आएर चाहिँ किन सबैलाई गरिएको भन्दाखेरि पहिल्यै ब्यालेन्स भइसकेको थियो। फ्र्याक्सनलाई हटाउनको लागि मात्रै हामीले 2 ले मल्टिप्लाई गरेको। त्यसलाई मात्रै मल्टिप्लाई गर्दा फेरि अनब्यालेन्स हुन सक्छ। त्यही भएर सबैलाई मल्टिप्लाई गरेपछि के हुन्छ? ब्यालेन्स फेरि पनि आउँछ। हेर्नु, 2 ले मल्टिप्लाई गर्दा 4 Fe भयो। पहिला 2 Fe थियो, 2 ले मल्टिप्लाई गर्दा 4 Fe भयो। यहाँको 3/2 O2 थियो, 2 ले मल्टिप्लाई गर्दा 3 O2 भयो। अनि यतापट्टि 1 थियो, 1 Fe2O3 थियो, 2 ले मल्टिप्लाई गर्दा 2 Fe2O3 भयो। अब ब्यालेन्स छ कि छैन? यता 4वटा आइरनको एटम, यता पनि 4वटा आइरनको एटम। यतापट्टि 6वटा आइरनको एटम, 6वटा अक्सिजनको एटम, यतापट्टि पनि 2 3 जा 6वटा नै अक्सिजनको एटम। ब्यालेन्स भयो। अब अर्को हेरौँ, क्याल्सियम हाइड्रोक्साइड प्लस कार्बन डाइअक्साइड गिभ्स क्याल्सियम कार्बोनेट प्लस वाटर। अब हेर्नु, यसलाई चाहिँ फर्मुला इक्वेसनमा राख्नु पर्यो। सुरुमा फर्मुला इक्वेसनमा राखियो। अब त्यसपछि अब चेक गर्नु पर्यो ब्यालेन्स छ कि छैन। अब मेटलबाट चेक गर्नु पर्यो। मेटल यो केसमा मेटल भनेको के हुन्छ? क्याल्सियम हुन्छ। क्याल्सियम यतापट्टि 1 छ, यतापट्टि पनि 1 नै छ, मिल्यो। अब नन मेटल हेर्नु पर्यो। नन मेटल यहाँ कार्बन छ, मेटलेट भयो। यसले कार्बनको मेटलको र नन मेटल दुईटैको प्रपर्टी सो गर्ने हो। अब कार्बनलाई यहाँ नन मेटल मानौँ। कार्बन यहाँ कतिवटा छ? एउटा छ। यतापट्टि पनि कतिवटा छ? एउटा नै छ। नन मेटल पनि ब्यालेन्स भयो। अब अक्सिजन हेर्नु पर्यो। अक्सिजन यहाँ कति हो? यो O2 छ भनेपछि एउटा 2वटा भयो। यतापट्टि अझै यता पनि छ भनेपछि 2 भनेपछि 4वटा भयो। ओके, 4वटा के रहेछ? यहाँ अक्सिजन रहेछ। रियाक्टेन्ट साइडतिर 4वटा रहेछ टोटल नम्बर अफ अक्सिजन एटम। अनि हाम्रो प्रोडक्ट साइडमा 3 + 1 यता हेर्न सक्नुहुन्छ। 3 + 1 यो गर्दा पनि के हो? 4वटा नै भयो भनेपछि ब्यालेन्स भयो। अक्सिजन पनि ब्यालेन्स रहेछ। अब लास्टमा हामीले हेर्नुपर्ने के हो? हाइड्रोजन हो। हाइड्रोजन कतिवटा छ? यता H2 भनेको छ, दुईटा छ। यतापट्टि पनि कति छ? H2 नै छ, दुईटा नै छ भनेपछि यो के भयो? ब्यालेन्स भयो। यो के भयो? अटोमेटिक ब्यालेन्स भयो। फर्मुला इक्वेसनमा राख्दाखेरि के भयो? ब्यालेन्स भयो। अब अर्को छ म्याग्नेसियम नाइट्रोजन गिभ्स म्याग्नेसियम नाइट्राइड। नाइट्राइड भनेको नि के हो? नाइट्रोजन नै हो। यो कम्बाइन फर्ममा राख्दा नाइट्रोजनलाई यसरी डिनोट गरिन्छ भने तपाईँलाई थाहा नै छ। ल, अब यिनीहरूको चाहिँ फर्मुला इक्वेसनमा राख्नु पर्यो। फर्मुला इक्वेसनमा राख्दाखेरि कस्तो भयो? अब यहाँ डाइरेक्ट राखिदिएको छ भ्यालुहरू। यहाँ 3 यो चाहिँ ब्यालेन्स गर्न राखेको है। पहिला म्याग्नेसियमको के भयो? म्याग्नेसियमको फर्मुला इक्वेसनमा फर्मुला के हो? सिम्बल के भयो? Mg भयो। नाइट्रोजनलाई मोलिकुलर फर्मुला राख्दा N2 भयो। अनि म्याग्नेसियम नाइट्रेट भनेको के भयो? Mg3N2 भयो। Mg3N2 भयो। अब नाइट्रोजनको भ्यालेन्सी 3 हुन्छ, म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ। एक्सचेन्ज गर्दाखेरि के हुन्छ? Mg3N2 भयो। अब मेटलको चेक गर्नु पर्यो। यहाँ के भयो? म्याग्नेसियम हेर्दाखेरि म्याग्नेसियम यता 3 छ, यतापट्टि 1 छ भनेपछि 1 भएको केसमा त हामीले सिधै 1 × 3 चाहियो भने 1 × 3 गर्यो। 3 गर्दा ब्यालेन्स भयो। म्याग्नेसियम ब्यालेन्स भयो। नाइट्राइड यहाँ के छ? नाइट्राइड
नाइट्रोजन नाइट्रोजन यतापट्टि दुईटा छ, यतापट्टि दुईटा छ भनेपछि ब्यालेन्स भयो, ब्यालेन्स भयो। अब अर्को छ सल्फ्युरिक एसिड प्लस पोटासियम हाइड्रोक्साइड गिभ्स पोटासियम सल्फेट प्लस वाटर। अब यसलाई फर्मुला इक्वेसनमा राख्नु पर्यो, मोलिकुलर फर्ममा। अब के भयो, सल्फ्युरिक एसिड अनि H2SO4, पोटासियम हाइड्रोक्साइड अनि KOH गिभ्स पोटासियम सल्फेट K2SO4 प्लस वाटर। के भयो, अब ब्यालेन्स छ कि छैन हेर्नु पर्यो। सुरुमा हामीले केबाट हेर्नुपर्छ, मेटलबाट हेर्नुपर्छ। यो केसमा मेटल के छ, पोटासियम। पोटासियम होइन, यता एउटा छ उता दुईटा छ भनेपछि यसलाई के गर्नु, यता 1 यता 2 छ भनेपछि पोटासियमको नम्बर। अब यसलाई जस्ट मल्टिप्लाई बाई 2 गर्नु पर्यो भनेपछि हामीले अगाडिपट्टि 2 थपिदिएपछि मेटलको नम्बर के हुन्छ, ब्यालेन्स हुन्छ। मेटलको नम्बर के हुन्छ, ब्यालेन्स हुन्छ। मेटलको नम्बर के भयो, ब्यालेन्स भयो। मेटल के भयो, यहाँ पोटासियम ब्यालेन्स भयो, पोटासियम के भयो, ब्यालेन्स भयो। अब मेटल ब्यालेन्स भइसकेपछि अब फेरि नन मेटलको हेर्नु पर्यो। नन मेटल अब यहाँ के छ, हाम्रो केसमा नन मेटल के छ, यहाँ सल्फर छ। नन मेटल यहाँ के छ, सल्फर छ। सल्फर हेर्नु पर्यो, यता कतिवटा, एउटा छ। अब यसलाई हेर्नुपर्छ हामीले, यसलाई हेर्नुपर्छ। हामीले ब्यालेन्स गरिसक्यो नि त, एउटा अवश्य यसलाई हेर्नुपर्छ, किन भएन है। अब यता हेर्नु पर्यो, सल्फर, यो चाहिँ सल्फर, यहाँ सल्फर छ। सल्फर कतिवटा छ, एउटा। उतापट्टि कतिवटा छ, एउटा नै छ भनेपछि नन मेटल पनि के भयो, ब्यालेन्सै भयो। नन मेटल पनि के भयो, ब्यालेन्स भयो। अब अक्सिजनको हेर्नु पर्यो, अक्सिजन, अक्सिजन यतापट्टि कति छ, 4वटा अनि 5 6वटा, कतिवटा भयो, 6वटा। यताको 4 अनि यताको 2वटा गर्दा 6वटा भयो। ओके, दुई कतिवटा, यता 2 छ नि त, त्यो भएर दुईवटा के हुने, अक्सिजन हुने, 6वटा हुने भयो यतापट्टि। अनि यतापट्टि कतिवटा हुने भयो, 5वटा हुने भयो। कतिवटा हुने भयो, 5वटा हुने भयो। अब यस्तो केसमा के गर्नु पर्यो, अक्सिजनको पाली छ। अब अक्सिजनको पालीमा हेर्नु पर्यो, अक्सिजन यतापट्टि कति छ, 4 + 2, 4 + 2 गरेर 6 भयो। यतापट्टि दुईटाको फरक फरक छ है, यता 4 यता 2 गरेर 6 भयो। यतापट्टि कति छ, 4 + 1 गर्दा कति भयो, 4 + 1 गर्दा कति भयो, 5 भयो। अब यो त अनब्यालेन्स भयो। अक्सिजनलाई ब्यालेन्स गर्नको लागि के गर्न सकिन्छ, अब हेर्नु यो केसमा चाहिँ के गर्नुपर्छ, अब 6 र 5 को उस गरेर चाहिँ लामो हुन्छ। त्यसको कारणले गर्दा अब यता हेर्नु, छुट्टै छुट्टै छ, छुट्टा छुट्टै भएको हुनाले सहिलो हो, हामीलाई सहिलो हो। यो 1 भइसकेपछि 1 लाई त हामीले मल्टिप्लाई बाई 2 गर्दा बित्तिकै के हुन्छ, उताको जस्तै यतापट्टि हामीले 2 मल्टिप्लाई गरिन्छ, 2 मल्टिप्लाई गर्दा कति हुन्छ, यो दुईटा अक्सिजनको एटम हुन्छ भनेपछि यता पनि कति हुन्छ, 6 हुने भयो, अनि ब्यालेन्स हुने भयो। ल हेर्नुहोस्, यहाँ छ ब्यालेन्स भयो, यो ब्यालेन्स भयो। अब अक्सिजन पनि के भयो, ब्यालेन्स भयो। ल हेर्न, यतापट्टि 4वटा अक्सिजन, 4 + 2 गर्दा कतिवटा भयो, 6वटा अक्सिजन भयो। यतापट्टि कतिवटा भयो, 4 + 2, यसको चाहिँ यो 2 भयो, 2वटा गर्दा 6वटा भयो। अब लास्टमा हामीले के चेक गर्नु पर्यो, हाइड्रोजन चेक गर्नु पर्यो। हाइड्रोजन यता कतिवटा छ, दुईटा अनि यता पनि दुईटा गर्दा 4वटा हाइड्रोजन भयो। यतापट्टि पनि 2 × 4 गर्दा 4वटा हाइड्रोजन, ब्यालेन्स भयो, ब्यालेन्स भयो। अब यो यसरी जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब यसको साथसाथै हामीसित अर्को मेथडबाट पनि गर्न सकिन्छ यही इक्वेसनलाई ब्यालेन्स गर्ने, त्यो भनेको एबिसिडी मेथड। अहिले हामीले गरेको हिट एन्ड ट्रायल मेथड, यसमा चाहिँ अनुमान गर्नु पर्यो। यसमा ब्यालेन्स, यसमा नम्बर राखेर यता नम्बर राखेर ब्यालेन्स गरेर अनुमान गरेर हिट एन्ड ट्रायलबाट गर्नु पर्यो भने अर्को चाहिँ हाम्रो एबिसिडी मेथड हो। एबिसिडी मेथडमा एबिसिडीलाई हामीले युज गरेर अनि अल्जेब्रिक फर्ममा लगेर हामी निकाल्न सकिन्छ। त्यो पनि हेरौँ न एकचोटि। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ हामीले अघि नै गरेको, सुरुमा गरेकै उस हो, ओड इक्वेसनलाई हामीले केसमा चेन्ज गर्नु छ, ब्यालेन्स केमिकल इक्वेसनमा चेन्ज गर्नु छ। अब पहिलासम्म मोलिकुलर फर्ममा राखिन्छ, मोलिकुलर फर्ममा राखेर यसलाई चाहिँ फर्मुला इक्वेसनमा राखिन्छ। अब यो ब्यालेन्स छ कि छैन, अब हामीले अघि नै गरिसक्यो, त्यही भएर हामीलाई थाहा छ एल्युमिनियम ब्यालेन्स छ अनि क्लोरिन ब्यालेन्स छैन। क्लोरिनलाई ब्यालेन्स गर्नको लागि हामीले अघिल्लो मेथड हिट एन्ड ट्रायल मेथड अनुसार चाहिँ 3 ले मल्टिप्लाई गरेर यसलाई ब्यालेन्स गरेछौँ। अहिले चाहिँ हामीले यिनीहरूको अगाडिपट्टि चाहिँ, सबैको अगाडिपट्टि चाहिँ एबिसी भेरिएबल, ए, यसको अगाडि बी, यसको अगाडि सी अनि डी राखिन्छ। एबिसिडी किन राखेको भनेपछि यिनीहरूले पछि चाहिँ हामीले अल्जेब्रिक इक्वेसन सल्भ गरिसकेपछि यिनीहरूले हामीले के दिन्छ, न्युमेरिकल भ्यालु दिन्छ। यहीबाट हामीले न्युमेरिकल भ्यालु थाहा पाइन्छ। अघि हामीले गेस गर्नु पर्थ्यो भनेपछि यहाँ हामीले गेस गर्नु पर्दैन। हामीले एउटा म्याथमेटिकल उसमा अल्जेब्रिक फर्ममा सल्भ गरिसकेपछि हाम्रो भ्यालु अटोमेटिकली आउँछ। अहिलेको भन्दा अलिकति सजिलो हुन्छ यसमा, हामीले गेस गर्नु पर्दैन।
ल अब चाहिँ एबिसिडी यिनीहरूको अगाडिपट्टि राखौँ। यिनीहरूले चाहिँ एबिसिडी हामीले पछि के दिन्छ न्युमेरिकल भ्यालु दिन्छ, कति राख्दाखेरि मिल्छ भन्ने दिन्छ। हामीले यो राख्यो एबिसिडी राख्यो, त्यो अहिलेको मोलिकुलर फर्मुलामा अगाडिपट्टि एबिसिडी राख्यो। एबिसिडी हामीले पछि चाहिँ भ्यालु दिन्छ, के राख्ने यिनीहरूको अगाडि 1 आयो भने राख्नु पर्दैन, नत्र 1 भन्दा अरू आयो भने त्यो राख्नुपर्छ। ल यो राख्यो। अब हामीले यताको एलुमिनियमको ए र यताको एलुमिनियमको सी के हुन्छ बराबर हुनुपर्छ। अब हामीले त ब्यालेन्स इक्वेसन हो, हामीलाई के थाहा सधैँ यतापट्टिको प्रोडक्ट साइड र रियाक्टेन्ट साइड के हुन्छ बराबर हुन्छ, ब्यालेन्स हुनुपर्छ। भनिसकेपछि यताको एलुमिनियमको ए र यताको एलुमिनियमको सी के हुनु बराबर हुनु पर्यो। भनेपछि ए रियाक्टेन्टबाट त प्रोडक्ट बनेको, त्यही भएर यताको के हुनु बराबर हुनु पर्यो। त्यही उसलाई युज गरेर, त्यही सिद्धान्तलाई युज गरेर हामीले एबिसी फर्मुलाबाट पनि हामीले के गर्नु, एबिसी मेथडबाट पनि यसको हामीले चाहिँ ब्यालेन्स केमिकल इक्वेसन निकाल्न सकिन्छ। ल हेर्नु, अब हामीले के लेख्यो, ए इक्वल टु सी कसरी आयो, यताको एलुमिनियम यताको रियाक्टेन्टको एलुमिनियम र प्रोडक्टको एलुमिनियमको अगाडिपट्टि भएको भेरिएबल के छन् तिनीहरू बराबर हुनु पर्यो। किनभने यता जति एलुमिनियम युज गरेको त्यतापट्टि नै त्यति नै के हुन्छ निस्किन्छ, त्यही भएर ए इक्वल टु सी भयो। अब त्यसपछि हामीले हाइड्रोजनको हेऱ्यौँ, हाइड्रोजनको के छ यतापट्टि एउटा बी छ, एउटा मात्रै भएर बी राखियो, उतापट्टि हाइड्रोजन कतिवटा छ दुईवटा छ, दुईवटा भनेपछि 2 टाइम्स हुने भयो, डी किन 2 टाइम्स हुने भयो, 2d राखियो। अनि क्लोरिन छ, क्लोरिन भनेको यहाँ के भयो बी छ, अगाडिपट्टि भेरिएबल बी छ, अब एउटा मात्रै भएकोले बी मात्रै राखियो। अनि यतापट्टि के छ 3वटा क्लोरिनको एटम छ, त्यही भएर यहाँ 3c राखियो, 3वटा क्लोरिनको एटम भएर 3c राखियो, 3c राखियो। अब हामी यिनीमध्ये चाहिँ एउटालाई चाहिँ के मान्नुपर्छ 1 मान्नुपर्छ, एउटा उसलाई चाहिँ भेरिएबललाई एबिसिडी मध्ये एउटालाई के मान्नु पर्यो 1 मान्नु पर्यो। 1 मानिसकेपछि सल्भ गर्न सजिलो हुन्छ, एउटालाई मात्रै 1 मान्ने। र हामीले यसलाई चाहिँ 1 मान्ने, यसलाई 1 मान्नु भनेको सी पनि कति हुनु हो 1 हुनु, सी पनि कति हुनु हो 1 हुनु। सी को भ्यालु थाहा भइसकेपछि हामीले यो भ्यालु केसमा राख्न सकिन्छ, यो बी इक्वल टु 3c भन्नेमा राख्न सकिन्छ। बी को भ्यालु कति आयो, त्यो भ्यालु थाहा भयो, सी को भ्यालु राख्दा बित्तिकै कति आयो 1 आयो, हो कि बी को भ्यालु कति आयो 3 आयो, यहाँ सी को भ्यालु 1 आयो। अब सी को भ्यालु 1 आइसकेपछि 1 × 3 गर्दा कति आयो 3 आयो, बी को भ्यालु 3 आयो। अब बी को भ्यालु हामीले अब फेरि यसमा सब्स्टिट्युट गरौँ, बी भनेको 3 छ, अनि बी भनेको 3 भयो, अनि 2d को 2d नै भयो। अब डी भनेको कति हुने भयो 3/2 हुने भयो, 3/2 हुने भयो। अब हामीले त्यो अहिलेको उसमा चाहिँ के गर्नु पर्यो, ए भनेको 1 छ 1 राख्नु परेन, बी भनेको कति आयो, बी भनेको 3 आयो 3 राख्यो। अनि एल्युमिनियम क्लोराइडको अगाडि चाहिँ के छ सी छ, सी भनेको 1 आयो त्यो राख्नु परेन। अनि डी भनेको कति आयो, डी भनेको 3/2 आयो 3/2 राख्यो। अनि S2 को S2 राख्यो। अब यो फ्र्याक्सनमा छ, फ्र्याक्सनलाई हटाउनको लागि हामीले के गर्यो होल इक्वेसनलाई, होल यो केमिकल इक्वेसनलाई के गरियो मल्टिप्लाई बाइ 2 गरियो। मल्टिप्लाई बाइ 2 गरिसकेपछि 2a + 6HCl गिभ्स 2AlCl3 + 3H2 आउँछ। अब ब्यालेन्स भयो कि भएन हेर्नु पर्यो। अब यता एल्युमिनियम रियाक्टेन्ट साइडमा 2टा एल्युमिनियमको एटम भयो, यतापट्टि पनि 2टा एल्युमिनियमको एटम भयो। अनि क्लोरिन हेर्नु पर्यो 6वटा क्लोरिन छ, 6वटा क्लोरिन छ, यता पनि 2 3 जा 6 वटा के भयो क्लोरिन नै भयो। अनि यता के छ हाइड्रोजन 6 याद छ, 6s भनेको यतापट्टि भनेको 3 2 जा 6 नै भयो, 6 वटा के छ हाइड्रोजनको एटम छ, त्यो पनि के भयो ब्यालेन्स भयो। अब यहाँ हेर्नु पर्यो त्यही एबिसिडी मेथडबाट हामीले सल्फ्युरिक एसिड प्लस पोटासियम हाइड्रोक्साइडलाई पनि ब्यालेन्स गर्छौँ। पोटासियम सल्फ्युरिक एसिड प्लस पोटासियम हाइड्रोक्साइड गिभ्स पोटासियम सल्फेट प्लस वाटर। अब हामीले पहिला मोलिकुलर फर्मुलामा राखियो, अनि स्केलेटन इक्वेसन बनाइयो, स्केलेटन इक्वेसन बनायो। त्यसपछि ब्यालेन्स छ कि छैन हेर्नु पर्यो। पहिला सुरुमा पोटासियम हेर्नु पर्यो, पोटासियम अनब्यालेन्स छ, भनेपछि अब अहिलेको के भन्छ अब हिट एन्ड ट्रायल मेथड होइन यो, अब हामीले चाहिँ किस मेथडबाट गर्दैछौँ एबिसिडी मेथडबाट गर्दैछौँ। त्यही एबिसिडी मेथडमा हामीले यिनीहरूको अगाडिपट्टि के राख्नु पर्यो एबिसिडी राख्नु पर्यो, एबिसी राखियो, एबिसिडी राखियो होइन, सबैको अगाडि एबिसिडी राखियो। अब एबिसिडीलाई चाहिँ अल्जेब्रिक फर्ममा राखेर हामीले के निकाल्न सकिन्छ, त्यहाँको नम्बर कति कति राख्ने भन्ने थाहा पाउन सकिन्छ। अब हामीले के हेर्नु पर्यो हाइड्रोजन, अब रियाक्टेन्ट साइडमा हाइड्रोजन कतिवटा छ, यहाँ के भयो 2a, अनि अर्को पनि त छ नि हाइड्रोजन यहाँ 2a + b, 2a + b, अनि यता प्रोडक्टमा गएर के हुन्छ 2d हुँदो रहेछ, के हुँदो रहेछ 2d हुँदो रहेछ, एउटा त्यो राखियो। हेर्नु 2a + b = 2d, 2a भनेको के भयो सुरुको हाइड्रोजनको 2टा एटम छ, यो अगाडि भेरिएबल भयो 2a, अनि अर्को पनि छ यता रियाक्टेन्ट साइडमा
यहाँ कति छ बी, एउटा मात्रै भएको मात्रै बी मात्रै लेख्यो। यहाँ S2 भएको भए के हुन्थ्यो 2B हुन्थ्यो, तर अहिले एउटा मात्रै भएर बी मात्रै राख्यो। अनि यता प्रोडक्ट साइडमा गएर के भयो त 2D भयो, त्यही भएर 2D राख्यो। त्यस्तै गरेर अब सल्फरको हेरौँ। सल्फरको हेर्दाखेरि के भयो, सल्फर भनेको एउटा छ, एउटा भनेपछि ए भयो, ए मात्रै छ, उतापट्टि भयो के छ, उतापट्टि एउटै छ भनेपछि सी भयो, ए इक्वल टु सी भयो सल्फरको केसमा। अब सल्फर पछि के गर्नु पर्यो, अप्सन हेरियो, अप्सन के थियो यहाँ चाहिँ O4 छ, O4 भनिसकेपछि के हुने भयो FOA भयो, FOA। अर्को पनि छ अप्सन यता रिएक्टेन्ट साइडमा, त्यही भएर के हो FOA प्लस बी, FOA प्लस बी, FOA प्लस बी भयो रिएक्टेन्ट साइडको। अनि त्यस प्रोडक्ट साइडमा के हुने भयो, हेर्न सक्नुहुन्छ O4 छ, O4 भनेको कति भयो सी भयो, फोसी भयो, यहाँ फोसी लेखियो। अनि यतापट्टि कति छ एउटा मात्रै छ भनेपछि डी मात्रै भयो, डी मात्रै भयो। त्यसपछि अब यसलाई सल्भ गर्नु पर्यो। अब अर्को के छ हाइड्रोजनको भइसक्यो। अब बी इक्वल टु 2C, बी इक्वल टु 2C भनेको यो पोटासियमको भयो। यता पनि के छ पोटासियम छुट्टै छ, पोटासियम बी भयो, यताको 2C पोटासियमको। यो केसको भयो हाइड्रोजनको भयो, त्यसपछि यो सल्फरको भयो, त्यसपछि यो अक्सिजनको भयो, त्यसपछि यो के भयो पोटासियमको भयो। अब हिट एन्ड ट्रायल गर्दाखेरि चाहिँ मेटल नन मेटल अक्सिजन हाइड्रोजन गर्नु पर्छ भनेपछि मलाई त्यस्तो गर्नु पर्दैन। ल अब यसलाई सल्भ गर्ने मात्रै त। अब एउटाले के मान्नु पर्यो 1 मान्नु पर्यो, जुनलाई माने पनि हुन्छ। तपाईँले एबिसिडी मध्ये एउटाले के मान्नु पर्यो 1 मान्नु पर्यो। मैले चाहिँ यतापट्टि बी इक्वल टु सी मा चाहिँ सीलाई चाहिँ 1 माने, सीलाई 1 मान्दा बित्तिकै के भयो बीको भ्यालु 2 आयो, बीको भ्यालु 2 आयो। अब यो बीको भ्यालुलाई मैले अन्त सब्स्टिट्युट गर्न पनि सक्छु। अब पहिला यहाँ सीको भ्यालु थाहा भइसक्यो, त्यो सीलाई सीको भ्यालु यसमा सब्स्टिट्युट गर्दा के भयो ए पनि के भयो 1 आयो, किनभने ए र सी भनेको बराबर हो भनेपछि ए को सी भनेको 1 हो भनेपछि ए पनि के हुने भयो 1 नै हुने भयो। यो भइसकेपछि अब तपाईँले इन दुईटा इक्वेसनलाई जसै जुनलाई पहिला गर्दा पनि हुन्छ, जुनलाई पहिला गर्दा पनि हुन्छ, दुईटैमा के हुन्छ डी को भ्यालु फाइन्ड आउट गर्ने हो, दुईटैमा के आउँछ सेम नै आउँछ। त अब पहिला यसको गरौँ न, यसबाट गरौँ कस्तो आउँछ हेर्नु। अब 2A भनेको 1 हो, 2 × 1 प्लस बी भनेको कति निकालियो हामीले भर्खरै 2 निकालियो। अनि प्लस यता कति इजिकल टु लाएर कति निकालियो 2D, 2D को 2D भयो, 2D। अब डी को भ्यालु थाहा छैन, त्यही भएर हामीले डी को डी राख्यो। अब 2 × 1 प्लस 2 गर्दा कति भयो 4 भयो, इक्वल टु 2D भयो, गर्दाखेरि कति आउँछ डी इक्वल टु 2 आयो। अब यता यसबाट सल्भ गर्दा पनि के आउँछ डी को भ्यालु 2 नै आउँछ। अनि त्यसपछि अब ल र ड्याङ्की ड्याङ सबै एको ठाउँमा ए को भ्यालु राख्ने, बी को ठाउँमा बी को भ्यालु राख्ने, सी को ठाउँमा सी को भ्यालु राख्ने, डी को ठाउँमा डी को भ्यालु राख्ने। अनि के हुन्छ इक्वेसन ब्यालेन्स हुन्छ। अब चेक गर्न सक्नुहुन्छ। अब पहिला सुरुमा हैन यतापट्टि हाइड्रोजन दुईटा अनि यताको पनि दुईटा, यो पनि दुईटा भयो नि त, दुईटा भयो, 4वटा भएछ हाइड्रोजन, यता पनि 2 टु द 4 4वटा नै भयो। सल्फर एउटा छ, यता पनि एउटा नै छ। अक्सिजन हेर्नु पर्यो, अक्सिजन 4 5 6वटा भयो, 6वटा भयो, यतापट्टि पनि 4 5 6वटा नै भयो, 6वटा नै के भयो अक्सिजन भयो। अब सबै के छ ब्यालेन्स छ। पोटासियम पनि के छ दुईवटा छ, यता पनि दुईवटा छ भनेपछि हाम्रो इक्वेसन यसरी पनि ब्यालेन्स गर्न सकिन्छ।